आजको भिडियो चाहिँ जो भर्खरै आउनु भएको छ क्यानाडा जो इन्टरनेसनल स्टुडेन्टहरू र जब पाउन स्ट्रगल गरिरहनु भएको छ भने यो भिडियो तपाईँहरूको लागि नछुटाई अन्तिमसम्म हेर्नु होला र यो भिडियोमा चाहिँ मैले यस्तो जब पोर्टलहरू सेयर गर्छु जहाँबाट चाहिँ जागिर पाउन चाहिँ केही न केही मद्दत हुन्छ अहिले हामीले देखेका छौँ यति धेरै इन्टरनेसनल स्टुडेन्ट आउनु भएको छ क्यानाडामा होइन र जागिर पाउन उत्तिकै गाह्रो छ मेजर मेजर सिटीहरूमा पनि जागिर पाउन गाह्रो छ सो एउटा त समयको कारणले पनि हो होइन यो बेला जागिर अलिक कम नै हुन्छ र आफ्नो तर्फबाट चाहिँ प्रयास जारी राख्नै पर्छ र कहाँबाट प्रयास गर्ने भन्ने कुरा कसरी स्टार्ट गर्ने आउने बित्तिकै कस्तो स्किल्सहरू सिक्ने भन्ने कुरामा चाहिँ म छलफल गर्नेछु हेलो एन्ड नमस्ते सबैमा म सम्पूर्ण बर्तोला म हाल क्यानाडाबाट सास्काचुवनबाट बोलिरहेको छु र मैले चाहिँ विगत 3 वर्षदेखि स्टडी इन क्यानाडा रिलेटेड भिडियोहरू बनाउँदै आएको छु र यो भिडियो चाहिँ यो च्यानल चाहिँ तपाईँहरू फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला र कस्तो टाइपको भिडियोहरू हेर्न चाहनुहुन्छ के क्वेसन्स छ केही क्वेसन्स छ भने कमेन्ट सेक्सनमा आफ्नो क्वेसन्स राख्न सक्नुहुन्छ र ढिलो नगरी लागौँ आजको भिडियोतर्फ धेरैजनाले स्ट्रगल गर्नुभएको देखेको छु जबको लागि म एउटा कुरा के भन्न चाहन्छु भने एटलिस्ट जब पाउन चाहिँ 1-1.5 महिना चाहिँ लाग्छ है यो चाहिँ प्रिपेयर्ड भएर आउनुहोस् यदि तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ भने जब जाने बित्तिकै चाहिँ पाइँदैन है आइसकेपछि जब पाउन चाहिँ 1 महिना चाहिँ एटलिस्ट मिनिमम पनि 1 महिना चाहिँ लाग्छ किन भन्दा तपाईँले यहाँको ठाउँ बुझ्नु पऱ्यो कति डिस्टान्समा आफ्नो वर्क र स्कुल छ अथवा कलेज छ होइन आफू बस्ने ठाउँ कति टाढा छ आफूलाई त्यो जब हुन्छ कि हुँदैन होइन मान्छे चिन्नु पऱ्यो कस्तो कस्तो जब हेर्नु पऱ्यो सो खोज्दा खोज्दै 1 महिना चाहिँ जान्छ है सो 1 महिना चाहिँ एटलिस्ट वेट गर्नुहोला र आज म जब पोर्टलहरू सेयर गर्छु है नम्बर 1 जब पोर्टल चाहिँ इन्डिडमा चाहिँ धेरै जागिरहरू पाउँछ हामीले जति पनि भनौँ न पोजिसन लेभलको जागिर होस् अथवा पार्ट टाइम एज अ इन्टरनेसनल स्टुडेन्ट जागिर होस् धेरै जागिरहरू इन्डिडमा खुलाएको हुन्छन् र इन्डिड प्लेटफर्म चाहिँ धेरै कम्पनीहरूले धेरै इम्प्लोयरहरूले युज गर्छन् सो द्याट इन्डिडलाई चाहिँ एकदम नम्बर 1 राख्छु मैले र इन्डिडमा चाहिँ कस्तो टाइपको हायरिङ हो होइन कहिले जागिर खुलेको हो होइन अनि कहिलेदेखि हायर गर्दैछन् अनि त्यसपछि क्वालिफिकेसन के हो सबै कुरा चाहिँ लिस्ट गरेको हुन्छ सो भेरी इजी टु अप्लाई होइन आफ्नो रेज्युमी अलरेडी अपलोड गरेर पनि राख्न सक्नुहुन्छ इन्डिडमा होइन मैले रेज्युमी कस्तो बनाउने भन्ने भिडियो बनाइसकेको छु माथि लिङ्क पनि राख्नेछु र यसको सँगसँगै 2nd नम्बरमा छ ग्लासडोर पनि उत्तिकै इम्पोर्टेन्ट वेबसाइट हो होइन यसमा पनि सिमिलर काइन्ड अफ इन्डिड के हो कुनै जागिरहरू ग्लासडोरमा पनि भएको देख्छु होइन र 3rd मा छ जिप रिक्रुटर यो पनि एकदमै इम्पोर्टेन्ट तपाईँले जिप रिक्रुटर अब सास्काटुन हान्नु भने त्यहाँको आउँछ होइन यसरी पनि सर्च गर्न सक्नुहुन्छ र अर्को छ वर्को पोलिस भन्ने पनि छ यो पनि लोकेसन वाइज पनि सर्च गर्न सक्नुहुन्छ धेरै इम्प्लोयरहरूले चाहिँ वर्को पोलिसमा पनि आफ्नो जागिरहरू राख्दो रहेछन् सो कुनै जागिर इन्डिडमा भेट्नु भएन जुन वर्को पोलिसमा भेट्नु भएको छ भने त्यहाँबाट पनि हाल्न सक्नुहुन्छ र 5th मा रहेको छ मोन्स्टर .ca मा पनि धेरै जागिरहरू पाउनुहुन्छ होइन सर्च गर्दाखेरि चाहिँ बी भेरी केयरफुल होइन कुनै आफूलाई कुन टाइपको जागिर हुन्छ लोकेसन कहाँ दिएको छ यस्तो कुराहरूलाई चाहिँ कन्सिडर गरेर अप्लाई गर्नु सो द्याट तपाईँको टाइम खर्च नहोस् होइन र अप्लाई गर्दाखेरि चाहिँ रिकमेन्डेसनहरू रिफरेन्सहरू राख्नुहोस् होइन सो त्यसको लागि चाहिँ लिङ्क कम्युनिकेसन स्किल्स बढाउनुहोस् त्यो एरियामा को छ अथवा फर इक्जाम्पल वालमार्टमा कसैले काम गर्दैछ भने उहाँहरूको नाम युज गर्नुभयो भने तपाईँ सेलेक्सन नभए पनि तपाईँलाई इन्टरभ्यूसम्म बोलाउने चान्स चाहिँ बढेर जान्छ है अब को भर्खरै मेन टेकमा आउँदै हुनुहुन्छ होइन अब मेन टेकमा आउनलाई चाहिँ यो वेबसाइटहरू चाहिँ एटलिस्ट ध्यानमा राखेर आउनु होला र मेन टेकमा आउँदा फाइदा के छ बेफाइदा के छ भन्ने भिडियो पनि मैले बनाइसकेको छु लिङ्कमा गएर हेर्न सक्नुहुन्छ र यो 5 वेबसाइट चाहिँ एकदम इम्पोर्टेन्ट वेबसाइट हो यो प्लेटफर्मलाई युज गर्नुहोस् तपाईँले जागिर पाउने चान्स चाहिँ बढेर जान्छ हो जागिर पाउन गाह्रो छ तर आफ्नो तर्फबाट चाहिँ ट्राई गर्नुहोस् यो वेबसाइटहरूमा भएको सबै जागिरहरू चाहिँ अप्लाई गर्न खोज्नुहोस् द्याट इज एप्लिकेबल टु यु है अब त्यो भन्दै म 2-3 कुराहरू भन्छु
स्टाफिङ एजेन्सी एजेन्सीहरू यति धेरै छन् है अहिले एजेन्सीसँग जब छैन यस वी नो तर पनि एजेन्सीहरूले धेरै मान्छेलाई जागिर लगाइदिएको हामीले देखेका छौँ सो स्टाफिङ एजेन्सीहरू हुन्छ हरेक लोकेसनमा त्यो चाहिँ नभुल्नु मसँग फोटोहरू त छ अब जस्तो स्कार्ब्रो होइन ब्राम्टन यो ठाउँको फोटोहरू छ किचनहरू तर मलाई कन्ट्याक्ट गर्नुहोस् अथवा यहाँ त राख्न मिल्दैन होइन सरी र त्यो स्टाफिङ एजेन्सीहरूलाई चाहिँ भुल्नुहुन्न एजेन्सीमा नै कन्ट्याक्ट गर्दै गर्नु र सुरुमा आउने बित्तिकै उबर इट्स पनि गर्न सक्नुहुन्छ तपाईँले हिँडेर उबर इट्स गर्नुभयो भने सस उबर इट्समा रजिस्टर गर्नुहोस् होइन उबर इट्स ड्राइभर भन्ने हुन्छ उबर ड्राइभर भन्ने हुन्छ त्यहाँ गएर आफूलाई रजिस्टर गर्नु त्यसको लागि आइडी कार्डहरू चाहिन्छ त्यसको लागि तपाईँले G1 दिन सक्नुहुन्छ G1 टेस्ट दिनुभयो भने क्यानेडियन गभर्मेन्टल आइडी कार्ड पाइन्छ र त्यो आइडी कार्ड युज गरेर तपाईँले उबर इट्स गर्न सक्नुहुन्छ हिँडेर है आउने बित्तिकै सो सुरुमा आउने बित्तिकै चाहिँ त्यसरी आफूलाई स्टार्ट गर्न सक्नुहुन्छ र आउने बित्तिकै लाइसेन्समा फोकस गर्नुहोस् है ड्राइभिङ लाइसेन्स अनि त्यसपछि अर्को लाइसेन्समा कुरा गर्दै थिएँ सेक्युरिटीको लाइसेन्स है सेक्युरिटीको लाइसेन्समा नि सुरुमा आउने बित्तिकै $300 खर्च लाग्छ यसले चाहिँ प्लस एडिसन हुन्छ यो जागिर पनि सजिलो पनि छ पाउने चान्स पनि बढेर जान्छ एटलिस्ट आफ्नो सिभी आफ्नो आफूसँग चाहिँ सेक्युरिटीको लाइसेन्स पनि लिनुभयो भने इट विल टेक हार्डली अ मन्थ पनि लाग्दैन निकाल्न लाई इजी पनि छ र सेक्युरिटीको लाइसेन्स लिनुभयो भने सेक्युरिटीको जागिरको लागि पनि अप्सन खुल्यो सो यसरी आफूलाई प्रिपेयर गर्नुहोस् यो 5 वेबसाइटहरू याद गर्नुहोस् होइन अनि लाइसेन्सिङमा फोकस गर्नुहोस् सेक्युरिटीको अनि आउने बित्तिकै स्टाफिङ एजेन्सीहरूमा पुग्नुहोस् त्यहाँ बुझ्नुहोस् र उबर इट्सलाई आफूलाई रजिस्टर गराएर उबर इट्स सुरु गर्नुहोस् होइन सो यही हो प्लेटफर्म आज मैले सेयर गर्ने यदि तपाईँहरू पनि स्ट्रगल गर्दै हुनुहुन्छ भने एकअर्कालाई हेल्प गर्नुहोस् कसैलाई थाहा छ जागिर भने कसैलाई भनिदिनुहोस् होइन अथवा ग्रुपहरू पनि छ अहिले नेप्लिज ग्रुपहरू त्यहाँबाट पनि धेरै इन्फर्मेसन पाउन सक्नुहुन्छ र फेरि पनि भन्दैछु यो पोर्टलहरूबाट चाहिँ तपाईँले जागिर पाउने चान्स चाहिँ बढेर जान्छ यो पोर्टलहरूलाई चाहिँ माइन्डमा राख्नुहोस् साथसाथै स्टाफिङ एजेन्सी उबरहरूलाई चाहिँ सुरु गर्नुहोस् स्किल सिक्नुहोस् अनि धैर्य राख्नुहोस् एटलिस्ट 1 चाहिँ जागिर पाउनलाई लाग्छ सो अल द बेस्ट जति पनि मेमा आउँदै हुनुहुन्छ र जेन इन्टेकमा आइसक्नु भएको छ दिस इज द टाइम फर यु गाइज टु वर्क रियल्ली हार्ड है नेपालबाट आउनु भएको छ यो टाइममा चाहिँ अलिकति गाह्रो हुन्छ लेट मी नो इफ आई क्यान हेल्प विथ समथिङ सो अल द बेस्ट टेक केयर बाई बाई